यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याम घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, लेखा समितिको नेपाली काङ्ग्रेसको संयोजक हुनुहुन्छ, त्यस्तै क्रियाशील सदस्य छानबिन समितिको पनि सदस्य। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्य ठुलो सङ्ख्याको बनाउने त्यो प्रयत्न गरेको छ, वितरण त्यस ढङ्गले गरेको छ। सुनिए अनुसार 9 लाखभन्दा बढी सङ्ख्या काङ्ग्रेसको क्रियाशील सदस्य बनाउने, त्यो वितरण गर्ने त्यो अभियानकै रूपमा चलाएको छ। तर त्यहाँ विवादहरू पनि छ। बारामा विवाद देखियो, 5 दिनदेखि धरनामा पार्टीको केन्द्रीय कार्यालयमा बसेका छन् बाराका। धनुषामा 2 दिनदेखि पार्टीको केन्द्रीय कार्यालयमा धरनामा बसेको समाचार आएको छ। अनि नेपाली काङ्ग्रेसलाई यतिखेर सरकारको तालचाबी हात लागेको छ। अर्थात् नेपाली काङ्ग्रेस नेपालको राजनीतिक परिवर्तनमा सधैँ चर्चा, बहस र छलफलको विषयमा एउटा केन्द्रमा रहि नै रह्यो। कतिपय सवालमा 62-63 को परिवर्तन पश्चात अलि छायामा परेको काङ्ग्रेस यतिखेर फेरि केन्द्रमा चर्चामा छ। यो सरकार अनि यसबाट नेपाली जनले गरेको आशा, नेपाली काङ्ग्रेसको महाधिवेशन र नेतृत्वको प्रश्न, समग्र विषय क्रमशः म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईसँग म कहाँबाट सुरु गर्न चाहेँ भने, काङ्ग्रेस इतिहास भएको पार्टी, काङ्ग्रेसका जो पछिल्लो पुस्ताका अलिकति नेतृत्वगण एकदम गौरव गर्छन्। 3 सालदेखिको हाम्रो काङ्ग्रेस, अब कतिपयले व्यङ्ग्य गर्छन् 3 सालदेखि छ र त बुढो भयो केही काम गर्दैन भन्छन् कि। भलै त्यो अलग विषय हो। तर शेरबहादुरजी 5औं पटक प्रधानमन्त्री हुनुभयो, नियुक्त हुनुभयो। प्रारम्भ त्यति राम्रो देखिएन। राष्ट्रपतिसँग खटपट देखियो शपथकै दिन। एक दोस्रो, अब समाचारमा आए अनुसार भूमिगत हुनुभएका तपाईँका वरिष्ठ नेता विजय कुमार गच्छदार आकस्मिक ओभरग्राउन्ड हुनुभयो। धन्य छ हाम्रो राज्य संयन्त्र, सुरक्षा संयन्त्र, काहीँ पत्तो पाएन। उहाँ भूमिगतका भूमिगत, अनि उहाँ रिहा हुनुभयो। मानिसले भने सेटिङमा। अनि काङ्ग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी, इतिहास बोकेको पार्टी, प्रजातान्त्रिक पार्टी। तेलको मूल्य घट्यो भनेको पेट्रोलियम पदार्थहरूको, यातायातको जो मानिस सर्वसाधारणले चढ्नुपर्छ त्यो वात्तै बढ्यो। अब यो समग्र हेर्दाखेरि मानिसले के व्यङ्ग्य गरे भने लोकतान्त्रिक गणतन्त्रको असली अभ्यास प्रारम्भ भयो। अब तपाईँ जस्तो होनहार यस काङ्ग्रेसबाट आमूल परिवर्तनको चाहना राख्ने, नेपालीको मुहार फेर्ने चाहना राख्ने, प्रजातान्त्रिक अभ्यासको कुरा गर्ने मानिसलाई जो विषय मैले उठान गरेँ त्यो सर्वसाधारणले महसुस गरेको विषय मैले उठाएको मेरो चाहनाले भन्दा पनि कस्तो लाग्छ तपाईँलाई यो सुन्दा? यस्तो छ, राष्ट्रपतिसँगको पहिलो खटपट चाहिँ अलिकता यो सबैले महसुस गरेको कुरा हो यो देशमा। म उहाँप्रति धेरै असहिष्णु हुन चाहन्न, तर उहाँको अपरिपक्व व्यवहार यो उहाँका कार्यकालहरूमा समग्र रूपमा देखियो भन्ने कुरा यो आम नेपाली जनताले महसुस गरेको कुरा हो। यो स्वयं तपाईँहरूले पनि सञ्चारकर्मीहरूले पनि महसुस गरिरहनु भएको छ। उहाँमा एउटा राष्ट्रपतीय प्रणालीले आशा गरेको परिपक्व व्यवहार कतै पनि प्रदर्शन भएन। हुँदा राति 2 बजे राष्ट्रपति कार्यालय खोलेर चाहिँ संसद विघटन गर्ने अभ्यासमासम्म उहाँ पुग्नुभयो र उहाँले त्यो आफ्नो मर्यादालाई त जोगाउनु भएन। उहाँको चाहिँ के छ भनेदेखि
राष्ट्रपतिको पदीय मर्यादालाई पनि जोगाउन सक्नु भएन भन्ने कुरा यो आम मुलुकले महसुस गरेको कुरा हो। म आशा गर्छु उहाँले अब आउने दिनमा यसलाई सच्याएर त्यो मर्यादालाई चाहिँ जोगाउनु हुनेछ भन्ने कुरा अहिलेलाई मैले यति मात्रै भन्न चाहे। यसको अर्थ यस सवालमा अलिक थप विषय फेरि हामी अन्यत्र जान्छौँ कि यसको अर्थ यो संस्था इन्डिपेन्डेन्ट रहन सकेन, अर्थात् अभिभावकीय भूमिका राष्ट्रपति भन्ने जो संस्था छ यो स्वतन्त्र ढङ्गले सबैको अभिभावक बन्न सकेन, दलको स्वार्थमा लपेटियो भन्ने अर्थ लाग्ने भयो होइन त? पक्कै पनि हो। तपाईँलाई हेर्नुहोस् त, भारतमा डाक्टर राजेन्द्र प्रसाददेखि आजसम्म आइपुग्दाखेरिका राष्ट्रपतिमा अलिकता विवादमा परेको एउटा ज्ञानी जैल सिंह र तपाईँलाई चाहिँ बाहेक तपाईँलाई चाहिँ र अलिकता भिभी गिरी इमर्जेन्सीको टाइममा इमर्जेन्सी लगाउने बेलामा त्यो बाहेक कुनै पनि राष्ट्रपति त्यहाँ विवादमा परेनन्। जबकि त्यहाँको राष्ट्रपति जलसेना, थलसेना, वायुसेना तिनटै सेनाको परमाधिपति हुन्छ। त्यहाँको राष्ट्रपतिले तपाईँलाई कुनै पनि बेला संसद सरकार बिना कारण विघटन गर्न सक्छ, तर पनि ऊ कहिले पनि विवादमा परेनन्। तर हाम्रो मुलुक यस्तो भयो कि अलिकता सुरुको राष्ट्रपति पनि थोरै विवादमा पर्नु हो, नपरेको होइन। तर अहिले विषय उठान गर्न चाहन्छु, माफी पनि भन्छु, होइन स्वीकार गर्नुपर्ने कुरा हुन्, थोरै विवादमा पर्नु हो, त्यो जायज थियो नाजायज थियो त्यो इतिहासले भोलि मूल्याङ्कन गर्ला। तर यो वर्तमान राष्ट्रपतिको भूमिका चाहिँ सुरुदेखि आजसम्म धेरै कुराहरूमा कतिपय विधेयकहरूलाई चाहिँ महिनौसम्म थनियार राखिदिने, कतिपय विधेयकहरू 5 मिनट पनि नभइकन चाहिँ के छ भने पारित गरिदिनेदेखि लिएर राति 2 बजे चाहिँ के छ भनेदेखि प्रधानमन्त्री राष्ट्रपति कार्यालय खोलेर चाहिँ खुल्ला राखेर चाहिँ संसद विघटन गरिदिने, यी यावत कुराहरूले उहाँलाई जुन विवादमा जुन तान्यो। अब म आशा यति मात्रै गर्न सक्छु अब भोलिका दिनमा कि उहाँको यो परिपक्व व्यवहार चाहिँ परिपक्व ढङ्गले विकसित भएर जाला र राष्ट्रपतीय गरिमालाई चाहिँ उहाँले जोगाउन सक्नु होला भनेर आशा गरौँ। आजको दिनमा यो विषयमा योभन्दा बढी मैले भन्न चाहिन्न। म यसैमा तर यस्तो संस्थाको निरन्तरता उपर मानिसको के धारणा बनेको होला? तपाईँलाई मैले किन यो विषय उठान गरे भने डाक्टर रामवरण यादवको सवालमा 2वटा विषय, संविधान जारी गर्ने सवाल उपर ठुलो समस्या सिर्जना भयो 1, नम्बर 2 प्रधान सेनापतिका प्रकरणमा ठुलो विवादको विषय बन्यो, जुन बेला प्रधानमन्त्री स्वयं उनी धरापमा परे, उनले छोडेर हिँड्ने स्थिति बन्यो। निरन्तरको यो संस्था जसको जुन कल्पना तपाईँहरूले गर्नुभएको थियो, जुन परिवर्तनमा गौरव गरिरहनु भएको छ, के आवश्यक बताउनुहोस् त? यस्तो संस्था किन आवश्यक? होइन, यस्तो हुँदो रहेछ कि इतिहासको कालखण्डमा तपाईँलाई चाहिँ यो लोकतन्त्रको जुन विकास भएको छ नि, तपाईँलाई युरोपमा लामो समय यसको अभ्यास भएको छ। त्यहाँ पनि धेरै उठापटकहरू भएका छन्, धेरै आरोह अवरोहहरू भएका छन्। तपाईँले युरोपको इतिहास पढ्नुभयो भने यो लामो अभ्यास छ त्यहाँ। तर हामी कहाँ चाहिँ एकदमै हाम्रो यो फ्युडल अभ्यास, सामन्ती संस्कृतिको अभ्यास र सामन्ती राज्य सत्ताको अभ्यास लामो समयसम्म चल्दै आयो। त्यसले गर्दाखेरि लोकतन्त्रको अभ्यास असाध्यै यो 30, 35, 40, 50 वर्षमा 100 वर्षमा पनि म्याच्योर हुँदो रहेनछ भन्ने कुरा देखिँदैछ। तर संरचना नै तपाईँले त्यस्तो बनाउनु भयो, संविधानले कार्यकर्ता बाहेक अरू राष्ट्रपति हुन सक्दैन, गर्नुहुन्छ के त? अब यहाँ एउटा कुरा हजुरले भनेको कुरासँग मेरो सहमति केमा छ भनेदेखि हामीमा लोकतन्त्रको त्यो परिपक्वता अझै पनि विकास भएको छैन। यो अवस्था स्वीकार गर्नुपर्ने अवस्था हो। यो कुनै पनि दल पार्टी भन्दा पनि एउटा त तपाईँलाई के छ भने म कम्युनिस्टहरूसँग अलिकता उहाँहरूलाई छुट पनि के दिन्छु भने उहाँहरू हिजोसम्म लोकतन्त्रको पद्धतिसँगै विश्वास नराख्ने शक्ति हो। उहाँहरू संसदीय पद्धतिसँगै लाई नै त्यो चाहिँ के छ भनेदेखि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर चाहिँ भन्ने शक्ति हो। आज विश्व परिस्थिति परिवर्तन भएर उहाँहरू चाहिँ त्यो लोकतन्त्रको मार्गमा आउनुभएको हो। त्यसले गर्दाखेरि अलिकता छुट र स्वतन्त्रता उहाँहरूलाई दिन पनि सकिएला। तर त्यो पनि 30-32 वर्ष भइसक्यो, उहाँहरू पनि त्यो बाटोमा आउनुभएको। अब कहिले सचिने हो, कहिले सुध्रिने हो भन्ने प्रश्न उठ्ला। तर यो समय अलिकता लाग्दो रहेछ। तर अब यो चाहिँ के छ भने हामीले जुन ढङ्गले जुन संस्थाले आफ्नो मर्यादा कायम गरिदिनु पर्ने हो, त्यो मर्यादा हामीले ठाउँ ठाउँमा त्यो मर्यादा राख्ने क्रममा चुकेको चाहिँ हो।
तर कसैले बढी चुक्यो होला, कसैले कम। जस्तो डाक्टर रामवरण यादवको कुरा गर्नुहुन्छ, कहीँ उहाँ पनि चुक्नु भएको होला, तर उहाँको असाध्यै थोरै छ भने पहिलो अभ्यास पनि थियो उहाँको राष्ट्रपतिको, र अहिले आउने राष्ट्रपति अझ म्याच्युर्ड भएर जानुपर्ने, अझ परिपक्व भएर जानुपर्नेमा अझ धेरै बढ्ता चुक्नुभयो, दलीय अभ्यासमा र दलीय भाषमा फस्नुभयो भन्ने यो मैले लगाएको आरोप होइन, यो देशले लगाएको आरोप हो। यो भोलिका दिनमा आउने झन्झन फस्दै जान्छन्, किनभने कार्यकर्तै हुने हुनाले। खैर यो विषय यतिसम्म राखौँ होइन, थाती राखौँ। अब सवाल के छोडिदिउँ भनेको यो विषय चाहिँ अब छोडिदिउँ, अर्को विषयमा हामी प्रवेश गरौँ। अनि शेरबहादुरजीको आगमन भयो, एकदम गौरवपूर्वकको विदाई हुनुभयो ओलीजी, एकदम तामझामका साथ बाजा गाजा सहित हजारौँ, यो दृश्य गजबको छ। अनि ओलीजीको आगमनसँगै तपाईँको वरिष्ठ नेता विजय कुमार गच्छदार, उहाँ काङ्ग्रेसको एकदम धेरै पुरानो नेता पनि हो, अन्डरग्राउन्ड भएको, पहिले कम्युनिस्टहरूको सुनिन्थ्यो, आकस्मिक ओभरग्राउन्ड हुनुभयो। अनि यो मानिसलाई अलिक पचाउन कठिन भयो। उहाँ आलम पनि फेरि आलमको पनि दबदबा प्रारम्भ भयो। अब त मेरो आयो पस्का बाउका दैया। अब यो काङ्ग्रेसले अभ्यास चाहिँ डेमोक्रेटिक अभ्यास, गणतन्त्रको चरम रूप देखाउन थाल्यो भन्छ नि त। होइन यस्तो छ कुरा। अब कुरा के छ भने हिजो उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँलाई राज्य सत्ताले कुन व्यवहार गर्यो, किन त्यस्तो गर्यो भन्ने कुराको जवाबदेहिता अघिल्लै सरकारले लिनु पर्ला, जिम्मेवारी अघिल्लै सरकारले लिनु पर्ला होइन। उहाँ अन्डरग्राउन्ड कसरी हुनुभयो, उहाँलाई किन खोज्न सकिएन भन्ने कुराको यो जिम्मेवारी वर्तमान सरकारले लिन बाध्य छैन। आफ्नै पार्टीको उपसभापति भए पनि त्यसको जवाबदेहिता हाम्रो सरकारले यता वर्तमान सरकारले लिन आवश्यक नपर्ला, पहिलो कुरा। दोस्रो कुरा भनेको न्यायालय त्यही हो, विशेष अदालत त्यही हो, त्यहाँका न्यायाधीशहरू तिनै हुन्। एक दिनमा त्यस्तो रातारात के परिवर्तन भयो होला ती न्यायाधीशहरूमा कि जसले चाहिँ या त न्यायाधीशहरूमाथि त्यत्रो ठुलो दबाव भनेको ज्यानमाथिकै खतरा पर्न पर्यो, होइन भन्दाखेरि त त्यो भए पनि त आउँथ्यो होला कतै न कतैबाट। होइन भने त्यो के आकस्मिक परिवर्तन भयो कि हिजो अघिल्लो दिन केपी ओली हुँदाखेरि अथवा अघिल्लो सरकार हुँदाखेरि चाहिँ एउटा निर्णय गर्नुपर्ने र भोलिपल्टै अर्को निर्णय गर्नुपर्ने नेपालको स्वतन्त्र न्यायपालिकालाई र त्यसैको एउटा अङ्ग त्यो विशेष अदालतलाई के आवश्यकता र जरुरत पर्यो होला। त्यो त उहाँहरू त्यो निर्णय गर्न त अत्यन्तै स्वतन्त्र हुनुहुन्छ। त्यसैले उहाँको त्यो स्वतन्त्रताको हनन नहोस् भनेर नेपालको संविधानले के पनि व्यवस्था गरेको छ भने त्यो पनि अझ नगर्ने भन्दा भन्दै व्यवस्था भयो कि सर्वोच्च अदालतबाट रिटायर भएको न्यायाधीश मानव अधिकार आयोग बाहेक अन्त बस्न पाउँदैन, किनभने उसले स्वार्थवश कुनै काम नगरोस्, आफ्नो भोलिका रिटायर भएपछि पनि कुनै स्वार्थ पुरा गर्न काम नगरोस् भन्ने कुरा, त्यो विषयमा विवाद भएको थियो संविधान बनाउने क्रममा। अझ त्यो पनि नराख्ने हो कि भनेर भनेपछि त तपाईँलाई के जरुरत पर्यो त? अब यो हेर्नुहोस्, यो लोकतन्त्रमा तपाईँले आफ्नो काम गरिदिनु पर्यो, मैले आफ्नो काम गर्नु पर्यो, न्यायालयले आफ्नो काम गर्नु पर्यो। सबैले आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह नगरिदिने हो भने सबै दोष एउटैलाई लगाएर काम चल्दैन नि, डेमोक्रेसी बलियो पनि हुँदैन र काम पनि चल्दैन, सबै दोष एउटालाई दिन मिल्दैन। अनि पेट्रोलियम पदार्थको चाहिँ मूल्य घट्यो, यो हिजोको म कुरा गर्दैछु। सरकारले चाहिँ यो यातायातमा वात्तै भाडा बढायो, यो चाहिँ के गरे? यो जनको के, यो नेपाली जनता भनेको चाहिँ सबैका लागि त्यो दोहन गरिरहने साधन हो। एउटा कुरा भन्न जीवरामजी, यो तपाईँहरूले पनि यो कुराहरूलाई उठाउन पर्छ भन्ने मेरो आग्रह हो। तपाईँ निर्णायक ठाउँमा पार्टीको केन्द्रीय सदस्य, तपाईँको सभापति, देशको प्रधानमन्त्री, यो कस्तो हुँदो रहेछ, मन्त्री छन् तपाईँकै सबै, अब सबै भन्ने केही भन्ने। यो देशमा के हुँदो रहेछ भने म पनि 40-45 वर्षदेखि राजनीतिमा छु, 30-32 वर्ष हो बहुदल आएको, लोकतन्त्र आएको, म हेर्दैछु। हेर्नुहोस्, यो लोकतन्त्र भनेको बडा विचित्रको व्यवस्था हुँदो रहेछ। तपाईँसँग 2/3 मेजोरिटी, 2/3 बहुमत भएर पनि तपाईँ के गर्न सक्नुहुन्न। तपाईँले जनमत निर्माण गर्नेदेखि लिएर यो सबै कुरालाई ब्यालेन्स गरेर जान सक्नुपर्ने रहेछ। हेर्नुहोस्, यो कुरा के छ भने एउटा व्यावसायिक क्षेत्रलाई स्वतन्त्रतापूर्ण ढङ्गले अगाडि बढ्न दिने वातावरण हामी तयार गरिरहेका छैनौँ नि। हामी नियन्त्रणमुखी बजार व्यवस्थाप्रति हाम्रो धारणा छ। हेर्नुहोस्, यो सबैको, हाम्रो नेपाली जनताको, त्यसले हामीलाई कतै पनि पुर्याउँदैन मेरो आफ्नो बुझाइमा।
अब यो के छ भने पेट्रोलियम पदार्थको मूल्यको समायोजन गर्ने काम आयल निगमले गर्छ र आयल निगमलाई एकाधिकार छ नेपालको पेट्रोलियम पदार्थको मूल्य के अरे व्यापार गर्ने। यो ठीक हो? सुन, एकदमै गलत हो यो। कहीँ प्रतिस्पर्धामा तपाईहरु विश्वास गर्नुहुन्छ? व्यापार कहीँ तपाईँलाई व्यापार भन्ने बित्तिकै कहीँ एकाधिकार हुन्छ, चाहे त्यो सरकारले गरोस् चाहे त्यो व्यक्तिले गरोस्। व्यापार त तपाईँलाई प्रतिस्पर्धात्मक हुनु पर्यो नि, र यो कुरा तपाईँले पनि आवाज उठाइदिनु पर्यो जनमत निर्माण गर्नको लागि। अहिले हामीले व्यापार स्वतन्त्र हुनुपर्छ, ल आयल निगम प्राइभेटाइजेसन गरौँ, अरूलाई प्राइभेटहरू शक्तिहरूलाई पनि प्राइभेट सेक्टरलाई पनि यो आयल निगम चाहिँ खुल्ला गरौँ भन्ने हो भने तपाईँलाई चर्को विरोध यत्रो हुन्छ कि कुनै पनि सरकारको ताकत छैन। यो अहिलेको त जोडजाड 5वटा पार्टी जोडेर बनाएको सरकारले त के गर्न सक्ला होइन? तपाईँलाई यहाँ 2/3 मेजोरिटी ल्याए पनि त्यो सम्भव हुँदैन होइन? तपाईँहरूले नै आगो बालिदिनुहुन्छ भोलि होइन? भनेपछि यहाँ सबैले एउटा जनमत निर्माण गर्न पर्यो। व्यापार भनेको त स्वतन्त्र हुन्छ, दोनो गाई भाव त्यो हो, सबै हो। म त भन्छु यो सरकारले व्यापार गर्ने र त्यसमा एकाधिकार कायम गर्ने, अझ अरूलाई प्रवेश गर्न नदिने भन्नुको अर्थ त्यहाँभित्र निहित स्वार्थ छ, चाहे त्यो जसुकैको होस् भन्ने कुरा बुझ्न आवश्यक छ। त्यो काङ्ग्रेसले त्यो निजीकरण विभिन्न समयमा विभिन्न ढङ्गले गरेको पनि छ। निजी क्षेत्रलाई अलिक उदार अर्थनीतिमा विश्वास गर्छ नि, अनि त्यो काङ्ग्रेसले नै प्रारम्भ गरे भइहाल्छ नि। त किन अब तपाईँहरू त्यसलाई शेरबहादुरजीलाई अलिक प्रेरित गर्नुहुन्छ? जीवनजी, हामीले पहिलो सरकार बन्दाखेरि जुन बेला अलिकति दबदबा पनि थियो काङ्ग्रेसको, गिरिजाप्रसाद कोइराला जस्तो प्रधानमन्त्री 30 वर्षपछि लोकतन्त्र आएको देशमा, प्रजातन्त्र आएको, अलिकति डोमिनेसन पनि थियो। त्यो बेला हामीले तपाईँलाई चाहिँ के छ भनेदेखि गिरिजाले एउटा चाहिँ यो निजीकरणको अभ्यास सुरु गर्नुभयो। आज त्यसैको जगमा यो मुलुकको अर्थतन्त्रले झन्डै 10 खर्ब रुपियाँ पैसा राजस्व पनि असुल गर्छ भन्छ। अब त्यहाँका चुहावटहरू त्यो विकृतिहरूसँग त्यो अलग पाटो भयो, तर राजस्व सङ्कलन भएको छ कम्तीमा। भनेपछि त्यो विषयमा तपाईँहरूले पनि आगो बाल्नुभयो। हेर्नुहोस् है त, आम बुद्धिजीवीहरूले आगो बाले, काङ्ग्रेसले सारा कल कारखाना बेचेर खायो, सबै सिद्ध्यायो भनेर स्वयं हाम्रै पार्टीमा पनि आगो बाल्ने काम भयो। ठेकी नसक्नु, मैले अघि नै तपाईँलाई सुनाइनँ, यो मुलुक त बडा विचित्रको मुलुक छ। यहाँ तपाईँ 2/3 बहुमत भए पनि यहाँको जनमत एक खालको निर्माण भएको छ, र त्यो जनमतलाई जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ तबसम्म लोकतन्त्रमा एउटा कुरा के हुन्छ भने, खालको जनमत भन्नुभयो? तपाईँलाई एउटा कुरा म बताउँछु, कृपया। के छ भने लोकतन्त्रमा के हुँदो रहेछ भने प्राविधिक हिसाबले तपाईँले निर्वाचन जितेर आउनुभयो, तर त्यहाँनिर जनताका धारणाहरू पनि आफ्ना ढङ्गका बनिराखेका छन्, परम्परागत धारणाहरू छन्। त्यो धारणालाई तपाईँले जितेर आएको होइन, तपाईँले प्राविधिक रूपले मात्रै निर्वाचन जित्नु भएको छ, र त्योलाई एकैचोटि तपाईँ आमूल परिवर्तनको बाटोतर्फ उन्मुख हुँदाखेरि तपाईँ दुर्घटनामा पर्ने सम्भावना हुँदो रहेछ। हेर्नुहोस् है त, र यो कुरा खतरामा छ। अहिले पनि स्थिति खतरा छ। अहिले पनि स्वयं म त भन्छु पार्टीभित्र पनि निजीकरणको सवालमा हामी एकमत हुन नसकेको अवस्था। कम्युनिस्टहरू हुनुहुन्छ, उहाँहरूले त झन् सम्पूर्ण कुराको राष्ट्रियकरण गर्ने भन्ने एउटा जनमत निर्माण गरिदिनु भएको छ देशमा। हेर्नुहोस् है त, र त्यसमा मेरो त सञ्चारकर्मीहरूले पनि कम्तीमा यत्रो सञ्चारको विकास भएको छ यो मुलुकमा। बडो खुसीको कुरा छ कि सञ्चारको यत्रो ठुलो विकास भयो कि यो मुलुकमा, यो लोकतन्त्रले दिएको योगदान हो, र सञ्चारकर्मीहरूले एउटा भूमिका पनि खेलिदिनु पर्ने जरुरत के छ भने कि होइन, अब हामी निजीकरणको बाटोमा गएनौँ, प्रतिस्पर्धात्मक बजार व्यवस्थाको बाटोमा गएनौँ भने तपाईँलाई के छ भने न यो भ्रष्टाचार रोकिनेवाला छ, न यो अनियमितता रोकिनेवाला छ। यो सबै कुराहरू सरकारको जति हामी सरकारको नियन्त्रणभित्र राख्दै जान्छौँ, र त्यसले चाहिँ भ्रष्टाचार, अनियमितता, व्यथिति, विकृतिहरूलाई बढाएर लैजाने हो। यो कुराको जनमत निर्माण गर्न आवश्यक छ। तपाईँ पार्टीको लेखा समितिको संयोजक पनि भएको हुनाले काङ्ग्रेसलाई कम्युनिस्टहरू, अरूले होइन कम्युनिस्टहरूले यो चाहिँ पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने पार्टी, अनि अलि सामन्तहरूसँग निकट रहेका मानिसहरू ओत लाग्नका लागि काङ्ग्रेसमै आश्रित भएर बसेका छन्, र त्यहाँ वरिपरि घुम्ने व्यापारीहरू अनि जुन चरित्रका मानिस छन् यी चाहिँ सबै त्यस्तै मानिस छन्
भनेर भन्छन्। तपाईँ लेखा समितिको संयोजक हुनुहुँदो रहेछ। कम्युनिस्टहरूको त आफ्ना बिल्डिङ, तपाईँहरूको नि आफ्नै बिल्डिङ त छ, तर पैसाको चाहिँ मुठो त्यो सक्रिय कार्यकर्ता भन्छ नि, त्यो मासिक तलब सलब पनि दिन्छ। तपाईँहरू क्रियाशील 9-10 लाख बनाउने तयारीमा हुनुहुन्छ। तपाईँहरूको पार्टीको आर्थिक अवस्था चाहिँ के छ बताइदिनुहोस् त। यो पार्टी कसरी चल्छ यो पनि एउटा विषय हो कि मैले अवसर पाउँदिनँ, किनभने पार्टी कार्यालय छ, कर्मचारी पनि केही होलान्, देशव्यापी रूपमा तपाईँहरू चुनाव लड्नुहुन्छ, सुनिन्छ 5-10 करोड घटी एकजना सांसद बनिँदैन, वडा सदस्यमै जित्न पनि अब त लाखौँको स्थिति छ। हाम्रो यस्तो मजाको लोकतन्त्र आएको छ नि, त्यसकारण चुनाव जित्ने अनुहार त्यस्तै हुने, यो कसरी चल्छ बताइदिनुहोस्। यो आम नागरिकको चासोको विषय हो, किनभने यो जनताकै पार्टी हो। मलाई सोध्नै पर्ने प्रश्न तपाईँले सोध्नुभयो। पहिला त पार्टी, अन्य पार्टीहरूको विषयमा जान चाहन्न म। हाम्रो पार्टी कसरी चलेको छ भन्ने कुरामा हाम्रो तपाईँलाई चाहिँ पार्टीमा यो सदस्यताबाट लगभग हामीसँग केन्द्रीय कार्यालयमा 10 करोडभन्दा बढी जम्मा हुन्छ अहिले। के वार्षिक होइन, यो अहिले सदस्यता बापतको हाम्रो शुल्कहरू। त्यसपछि गएर हाम्रा निर्वाचित प्रतिनिधिहरूले, प्रत्येक निर्वाचित प्रतिनिधिहरू भन्नाले वडाभन्दा माथिका, वडासम्मले जिल्लामा बुझाउँछ, त्योभन्दा माथिकाले गाउँपालिका नगरपालिकाका मेयर उपमेयरदेखि माथिकाले 20% आफूले प्राप्त गर्ने तलबको पारिश्रमिकको भत्ताको चाहिँ पर्दैन, तलबको 20% रकम पार्टीलाई बुझाउनुपर्छ। अनि त्यो दायाँ बायाँ गरेको चाहिँ बुझाउनु पर्दैन। अब जसको हिसाब किताब होइन। अब तपाईँलाई चाहिँ के छ भने यो एउटा मूल स्रोत भयो। लगभग हामीलाई यसले पार्टी चलाउनमा सबैभन्दा ठुलो हाम्रो मद्दत पुर्याउने एउटा बाटो यो हो। अब दोस्रो कुरो, निर्वाचनको बेलामा हामीले केही सहयोगहरू जुटाउनु पर्छ, आन्तरिकबाट कि विभिन्न बाह्य सहयोगहरू पनि सहयोगहरू जुटाएर हामीले निर्वाचन लड्नुपर्ने हुन्छ। अन्य खर्चहरूको हकमा चाहिँ लगभग हाम्रो यो पैसाले नै हाम्रो म्यानेज भइरहेको छ, व्यवस्थापन भइरहेको छ। साला खाला मैले यो आम जिज्ञासा, किनभने नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी, प्रजातान्त्रिक पार्टी भएको हुनाले जनतासँग रुझेर भिजेर निरन्तर लडेर अघि बढिरहेछ नि त, त्यो चासोको विषय हो। कति मासिक खर्च या वार्षिक खर्च टेन्टेटिभ कति हुन्छ र चुनावमा साला खाला कति रकम चाहिँ विनियोजन हुन्छ सर? होइन, यस्तो छ, चुनावको खर्चलाई चाहिँ टक्कै भन्न गाह्रो हुन्छ। त्यो तपाईँलाई चुनावको खर्च चाहिँ तपाईँले भने जस्तो कतिपय दृश्य पनि होला, कतिपय अदृश्य पनि होला, त्यो सबै कुराहरू तपाईँलाई। तर मासिक रूपमा चाहिँ हाम्रो लगभग 1.5 करोड रुपियाँ जतिको, 1.5 करोड खर्च मासिक होइन, वार्षिक 1.5 देखि 2 करोड रुपियाँ मासिक होइन कि वार्षिक रूपमा हाम्रो खर्च आउँछ। जस्तो अब त्यस्तोमा के हुन्छ भने, अब अहिले महाधिवेशनको बेला छ, हामीले यो क्रियाशील छानबिन समितिदेखि लिएर तपाईँलाई सबै, अहिले त निर्वाचन समिति एक्टिभ छ, यो क्रियाशील छानबिन समिति एक्टिभ छ होइन, यसले अलिकति खर्च बढाउँछ होइन। अब यस्तै पार्टीका फङ्सनहरू कति भइरहेका छन्, त्यसले चाहिँ चिया नास्तादेखि लिएर यातायात खर्चहरूदेखि लिएर यी सबै कुराले अलिकति प्रभावित गर्छ। होइन भनेदेखि हाम्रो त्यति नै हो, सीमित खर्च त त्यो ठुलो छैन। अब तपाईँले थेन्चिटी मैले सोध्नुपर्ने कतिपय गुह्य कुरा अब सोधेर न तपाईँले भन्नुहुन्छ न मैले सोध्नु पनि सान्दर्भिक हुन्छ, त्यो विषय थाँती राखिदिउँ होइन। विभिन्न ठाउँबाट पैसा आउँछ भन्छ, चुनावमा त कहाँ ठाउँबाट पैसा आउँछ भन्छन्, यी सब कुरा थाँती नै रहोस्, पछि फेरि अर्को विषयमा चर्चा गरौँला। अब सवाल के रह्यो भने, तपाईँहरू पार्टीको क्रियाशील सदस्यताको त्यो वितरण कतिपय ठाउँमा विवाद भएको चर्चा बहसको विषय पनि 5 दिनदेखि बाराको जिल्ला अनसनमा बसिरहेछ, धनुषाको 2 दिनदेखि बसिरहेछ अरे। अब यो समस्या कति क्रियाशील सदस्य बनाउन खोजेको, हुने कति, यो विवाद किन आएको? होइन, हेर्नु, सदस्यता भनेको कति बनाउन खोजेको भन्ने कुरै हुन्न। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भन्दाखेरि त म त नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने र लोकतान्त्रिक पद्धतिलाई सिद्धान्त त अँगालेको पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ यसको सदस्यता भनेको सधैँभरि सबैका लागि, पार्टीका सबै तहहरूमा र अनलाइनबाट पनि खुल्ला राख्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हो व्यक्तिगत रूपमा। अब तर पार्टी त्यो लाइनमा गइसकेको अवस्था छैन। तर आजको दिनमा पनि नेपाली काङ्ग्रेसको संस्थालाई कुनै लिमिट, सीमाभित्र राख्नु हुँदैन।
के अरे एउटा सीमा तोक्नुहुन्न भन्ने मान्यता नै हो। तर पनि एउटा कुरा के भने कति हो त त्यसो भएदेखि? हिजो हाम्रो सिलिङ केही छ? 4,70,000 हाम्रो अधिवेशन भएको, 4,70,000 गत 13 अधिवेशन भएको। अब 4,70,000बाट अब चाहिँ कति हुने त? अब 15 लाख हुने पुर्याउने हो कि भन्दाखेरि एउटा सिलिङ, एउटा टेन्टेटिभ सिलिङ तोकौँ, डबलसम्मको सिलिङ तोकौँ होइन, 70%सम्मको सिलिङ तोकौँ, 5 वर्षमा 70% सङ्ख्यासम्म बढ्न सक्छ भन्ने कुराको एउटा सिलिङ तोकौँ भने हो। यो 70% भनेको हो। भन्नुको अर्थ 5 को 470 भनेको लगभग 5 भयो, त्यसको डबल भन्नाले 10 जति पुग्ला भन्ने अनुमान गरेको हो। तर अहिले हेर्दाखेरि 10 पुग्ने अवस्था देखिरहेको छैन। अहिले चाहिँ 9 लाखको हाराहारीमा अहिले 8.5 लाख सदस्यहरूको इन्ट्री भइसकेको छ। अझै केही कामहरू भइरहेका छन् अनि विदेश स्थित हाम्रा जनसम्पर्क समितिहरूको पनि आइरहेका छन् र त्यसले गर्दाखेरि लगभग तपाईँको चाहिँ सबै कुल मिलाउँदाखेरि 9 लाख भन्दा अलिकति बढ्ला भन्ने हामीले आशा गरेका छौँ। तपाईँको कुरा सुन्दा तपाईँ एकदम बुझकी मानिस भएको हुनाले कुरा गर्न मजा आउँछ कि नत्र खालि हाम्रो काङ्ग्रेस 3 सालदेखिको हाम्रा नेताहरू यस्ता जेल परेको यही मात्रै जुन वाक्क लाग्नेमा तपाईँ अलि अलग ढङ्गले मजा आइरहेछ मलाई कुरा गर्न तपाईँसँग। यो जो सदस्य क्रियाशील सदस्य बनाउँदै हुनुहुन्छ नि तपाईँहरू, यो काङ्ग्रेस बुझेका मानिसलाई बनाउँदै हुनुहुन्छ कि अर्का खाले मानिस आएर काङ्ग्रेस भर्दैछन्? एउटा कुरा छ हेर्नुहोस्, विचित्र छ। तपाईँ हामी यहाँ उही नजिकै यो पशुपति धर्मशाला भनेको तपाईँलाई गौशाला मेरो घर पनि त्यतै नजिक। पशुपति धर्मशाला भनेको त्यो आँखा अस्पतालको छेउमा रहेछ एउटा, त्यो इन्डियाले बनाइदिएको नयाँ धर्मशाला। हामी ती बसेर अहिले काम गरिरहेका छौँ, रेसिडेन्सियली बसेर काम गरिरहेका छौँ। तपाईँले इन्डियाले बनाइदिएकै बस्नु भएछ त्यो एउटा निजी संयोग मात्रै हो, निजी कम्पनीले लिएर चलाएको छ। त्यसमा हामीलाई अलिकति सहुलियत, अहिले बन्द पनि भएको अवस्थामा अलिकति सहुलियतमा हामीलाई बस्न खान दिनुभएको छ र हामी त्यहीँ बसेर काम गरिरहेका छौँ। अब अहिले बन्दकै अवस्था भएको हुनाले अब हरूलाई चाहिँ त्यहाँनिर के छ भने तपाईँले त्यहाँ गएर हेर्नुभयो भने काङ्ग्रेसको सदस्यताप्रतिको आकर्षण हो कि के हो भनेर तपाईँलाई छुट्याउन गाह्रो पर्छ। म तपाईँलाई निम्ता पनि गर्छु। सबभन्दा ठुलो धेरै ढिलो गर्नुभयो भने सबभन्दा आकर्षणको केन्द्र चाहिँ राजनीति नै भएछ। अब सारा चिज मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यो हामीले सुरु गर्नुभन्दा अगाडि पनि मैले एउटा सानो पनि भने कि तपाईँलाई म निम्ता पनि गर्छु कि कृपया हामी फेरि 1-2 दिनमै उठ्दैछौँ त्यहाँबाट, अब हाम्रो समय पनि सकिँदैछ, त्यसले गर्दा 1-2 दिनमै भोलिसम्म आइदिनु भयो भने तपाईँलाई म सबै त्यहाँको अवस्था पनि देखाउँला। अब कुरा के छ भने अब योलाई के भन्ने हो, कसरी व्याख्या गर्ने हो, मसँग पनि शब्द छैन। यति आकर्षण किन छ राजनीतिप्रतिको, हामीले कस्तो मुलुकको सिर्जना गर्दैछौँ, राजनीतिप्रतिको धेरै ठुलो आकर्षणलाई म राम्रो विषय मान्दिनँ व्यक्तिगत रूपमा। यो मेरो धारणा, म गलत पनि हुन सक्छु। बहुत सान्दर्भिक होइन तपाईले उठाएको प्रश्न सान्दर्भिक। यो संसारमा मुलुक बनाउने भनेको नेताले होइन, नेताले त एउटा पोलिसीगत रूपमा निर्णय गरिदिने हो। सबैले आफ्नो ठाउँमा बसेर आफ्ना कामहरू उचित ढङ्गले सम्पादन गरिदिए मात्रै मुलुक बन्ने हो। मैले अघि नै तपाईँलाई भने एउटा कुरा, त्यो न्यायालयको प्रसङ्ग उठ्दाखेरि तपाईँले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिदिनु पर्यो कि होइन? तपाईँले न्यायाधीशले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिदिनु पर्यो, इन्जिनियरले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिदिनु पर्यो, डाक्टरले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिदिनु पर्यो, एउटा लेबरले आफ्नो ठाउँमा बसेर लेबरको काम गरिदिनु पर्यो, ठेकेदारले आफ्नो ठाउँमा बसेर ठेक्कापट्टाको काम गरिदिनु पर्यो होइन, व्यवसायीले आफ्नो ठाउँमा बसेर व्यवसाय गरिदिनु पर्यो। अब सबै मान्छे पोलिटिक्समै आउने हो भने मुलुक कसरी चल्ला होइन? यहाँ त अब एउटा सामान्य मान्छे, एउटा तपाईँको सञ्चारकर्मीदेखि लिएर एउटा सामान्य मान्छेदेखि लिएर ठुल्ठुला उद्योगपतिहरूलाई पनि राजनीति नै चाहियो। सर यो हाम्रो पत्रकार हौँ भन्नेहरूलाई चाहिँ पार्टीको कार्यकर्ता नबनाइदिए भए अलि हाम्रो यो पनि हामीलाई अलि लाज हुनबाट बच्थ्यो कि? मलाई त व्यक्तिगत रूपमा भन्नुहुन्छ, व्यापारी त तपाईँहरूले बनाइसक्नु, व्यापारी बिना उद्योगपति बिना तपाईँको पार्टी नै चल्दैन, सबै ह्यान्डलै उनीहरूले गर्छ भन्छ। ओलीजीको पनि उनै, प्रचण्डको पनि, तपाईँहरूको पनि। मैले के बताउँ होइन? अब सञ्चारकर्मीहरूको बारेमा मैले नभन्नै राम्रो हुन्छ होइन? अब चाहिँ तपाईँले आफैले देखिरहनु भएको छ नि, यो मुलुकमा कुन, म सञ्चारकर्मीको विषयमा मात्रै कुरा गरेँ, कुन क्षेत्र यस्तो छ जुन क्षेत्र राजनीतिको संलग्नता बिना बस्न चाहन्छ? किनभने सबैलाई भइसक्यो
कि अब राजनीतिको संलग्नता बिना, राजनीतिको आश्रय बिना चाहिँ के छ भने मेरो प्रगति कतै पनि सम्भव छैन भन्ने बुझेर सबै मान्छे राजनीतिक पहाडी लाग्ने भए। यो अवस्थालाई जबसम्म हामी चिर्न सक्दैनौँ, होइन मुलुक बनाउने नै हो भने सबैले आफ्नो ठाउँ बसेर आफ्नो काम गरिदिनुहोस् आम्दानी गतिलो स्रोत रहेछ राजनीति भन्ने चाहिँ बुझियो। त्यो मात्रै होइन, नत्र कसरी मान्छे लाग्छ, सारा बेरोजगार छ, सबै राजनीति भयो। त्यो मात्रै होइन, हामीले यस्तो पनि गऱ्यौँ। तपाईँलाई प्रेस काउन्सिलमा, तपाईँ पत्रकारै हुनुहुन्छ, तपाईँलाई प्रेस काउन्सिलमा आउनु पर्यो भने पनि राजनीतिको छाता, कुनै न कुनै पार्टीको छाता चाहिने भयो। हरेक मान्छेलाई तपाईँले निर्वाचन, तपाईँकै त्यो के अरे पत्रकार महासङ्घको निर्वाचन जित्नु पर्यो भने पनि तपाईँलाई त्यो चाहिने भयो। उद्योग वाणिज्य सङ्घको चुनाव जित्नु पर्यो भने पनि छाता ती चाहिने भयो। व्यापार व्यवसायमा त चाहिने नै भइहाल्यो। हरेक क्षेत्रलाई त्यो राजनीतिको संरक्षणको जुन जरुरत पर्ने, समाजको जुन निर्माण हुँदै गएको छ नि, यो चाहिँ खतरनाक छ। बडा राम्रो। तपाईँ साँच्चै भन्ने हो भने अब पुरुष भएकोले मात्रै के अरे भने महिलालाई भएको भए आई लभ यु भन्न मिल्दैन। तपाईँले यो जो कुरा भन्नुभयो नि, लभ योग्य विषय तपाईँले आफै भन्नुभयो, एकदम ठिक। अब तपाईँसँग नि म जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, यत्रो ठुलो परिवर्तन भन्नुहुन्छ नि, संविधान सभाबाट संविधान जारी गऱ्यौँ, संघीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, वाह के न ल्या जस्तो। अनि नेपालीले जो पाएको कुरा, काङ्ग्रेसको परम्पराको कुरा, काङ्ग्रेस जुन विषयमा विश्वास गर्दछु, जुन इतिहास निर्माण गरेको, त्यो बिपीले निर्माण गरेको काङ्ग्रेस, अनि वर्तमानमा आइपुग्दा सहकारी सहयात्रा गौरव गर्छ। अहिले पनि कम्युनिस्टहरूसँगको सहकारी। तपाईँ जस्तो बुझकी मानिस यो राजनीतिक दृश्य देखेर कुन काङ्ग्रेस कुन कम्युनिस्ट मान्छेलाई भेउ पाउन गाह्रो भयो। अनि भोलि तपाईँहरूलाई चाहिँ भोट दिनै पर्ने, कम्युनिस्टलाई चाहिँ दिनु नहुने, कसरी मानिसले छुट्याउने बताउनुहोस् त। होइन, यो बडा कुरा गर्नुभयो तपाईँले, बडा राम्रो कुरा गर्नुभयो। एउटा कुरा के छ भने मलाई एकजना लङ्गट सिंह कलेज भन्ने बडा नामुद कलेज थियो मेरो विद्यार्थी लाइफमा, मुजफ्फरपुरमा, भारतको यो बिहारमा। त्यहाँको एकजना प्रोफेसर हुनुहुन्थ्यो, मैले नाम टक्क बिर्सेँ, एकजना समथिङ रहमान हुनुहुन्थ्यो, दर्शनशास्त्रको प्रोफेसर हुनुहुन्थ्यो, बडो राम्रो मान्छे। म उहाँलाई चाहिँ बडा भेटिरहन्थेँ, मैले बितिसक्नु भयो। अनि उहाँले एउटा कुरा मलाई भन्नुहुन्थ्यो, हामी लोकतन्त्रको मुभमेन्टमा लागेको, पञ्चायतको विरुद्धमा लागेको। अनि उहाँले भन्नुहुन्थ्यो, हामीहरू यसो उहाँलाई चाहिँ भेट्दाखेरि उहाँ हाम्रो सहयोगी हुनुहुन्थ्यो, हामीलाई माया गर्नुहुन्थ्यो। देखिए तुम्हारे देश में लोकतंत्र नहीं है, हम जानते हैं, राजा के एक घोषणा से तुम्हारे मुल्क में लोकतंत्र हो सकता है। तुम्हारे मुल्क गरीब है, आर्थिक रूप से पिछड़ा हुआ है, अगर जमकर लगाया जाए तो 5-10 साल में वो भी हो सकता है। लेकिन जानते हो कि सबसे बड़ी समस्या बिगड़ती हुई संस्कृति। जब संस्कृति बिगड़ जाती है तो बनने के लिए 100 साल लगती है। अभी बनने की दिशा में नहीं, अभी बिगड़ने की दिशा में है। जब बनने की दिशा में लगेगी तब 100 साल लगेगा भनेर उहाँले भनेको म झल्ती सम्झिन्छु। तपाईँले जुन जुन तन्त्र ल्याए पनि हाम्रा सांस्कृतिक परिवर्तनहरू, हाम्रा विचारमा परिवर्तनहरू, हाम्रो मानसिकतामा परिवर्तनहरू जबसम्म हुँदो रहेनछ, हामीले गणतन्त्रलाई उपलब्धि, सङ्घीयतालाई उपलब्धि, समानुपातिकलाई उपलब्धि, समावेशितालाई उपलब्धि के काम छ। हाम्रो मानसिकता यहाँ चाहिँ उपलब्धि ल्याउनु पर्यो। यहाँनिर जबसम्म चेन्ज ल्याउँदैनौँ, मैले एउटै कुरा भन्छु युवराजजी कि लोकतन्त्रको मेरो एउटा आफ्नो परिभाषा छ। लोकतन्त्र बुझ्न कुनै पोथी पन्था पढ्न पर्दैन, कुनै किताब पढ्न पर्दैन, प्लेटो तपाईँलाई चाहिँ के छ सोक्रेट, कुनै दर्शन तपाईँले पढ्नु पर्दैन। तपाईँले यति बुझिदिए पुग्छ कि यो संसारमा 7 अर्ब मान्छेहरू छन्। यी 7 अर्ब मान्छेहरूलाई मलाई जे कुरा राम्रो लाग्छ त्यो सबैलाई, यो 7 अर्ब मान्छेलाई राम्रो लाग्छ, मलाई नराम्रो लाग्ने चिज यी 7 अर्ब मान्छेलाई नराम्रो लाग्छ। यति बुझ्नुभयो भने तपाईँको सारा पोथी पन्था कुनै आवश्यक छैन, तपाईँले लोकतन्त्र बुझ्नुभयो। यति नबुझ्दाखेरिको यो समस्या हो। र तपाईँलाई चाहिँ के छ भने भन्ने बेलामा हामी सबै थोक भन्छौँ, तर गर्ने बेलामा चाहिँ ठ्याक्क तपाईँलाई चाहिँ के छ भने अनि हामी आफ्नो त कुरा चाहिँ छोड्दैनौँ। राम्रो उदाहरण दिनुभयो तपाईँ। हामी सँगै उमेरका पनि रहेछौँ,
संयोगले मभन्दा 1 वर्ष जेठो हुनुहुँदो रहेछ, तर अलि पोटिलो गाला अलि राम्रो देखिन्छ मभन्दा तपाईँ। अब यो बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस यो वर्तमानको अवस्थालाई हेरी ल्याउँदा कतिपय सवालमा हामीले केही गल्ती गरेछौँ, अहङ्कार दम्भ ईर्ष्याले धेरै चिज भएछ, पुनर्विचार गर्नुपर्छ कि क्या हो, अब यसरी चल्दैन कि क्या हो, देशै रहेन भने जनता नै यो कन्तबिजोगमा पुगिरहेछन्, त्यो दृष्टिकोण केही राख्ने काङ्ग्रेस पार्टीमा काङ्ग्रेसका नेता पनि छन् कि यसैलाई सबै चिज हो, अब यहाँभन्दा त अर्को केही विकल्पै छैन भन्ने निष्कर्ष हो? बडा राम्रो कुरा सोध्नुभयो तपाईँले। हेर्नुहोस्, अहिलेसम्म हामी परम्पराकै निरन्तरतामा रमाइरहेका छौँ। हेर्नुहोस् है त, मैले तपाईँलाई अघि पनि भने यो बाध्यता पनि रहेछ कतिपय अवस्थामा। तपाईँले अहिले हाम्रो वर्तमान प्रधानमन्त्री हुनुभएको छ, पार्टी सभापति, कहिलेकाहीँ बडो अन्तरङ्ग कुरा उहाँसँग गर्नुभएको छ कि छैन? कहिलेकाहीँ यसो 1-8 घन्टा उहाँसँग फुर्सदको समयमा बसेर अन्तरङ्ग कुरा गर्नुभयो भने उहाँको पनि मार्मिक कुराहरू छन्। उहाँ 5औं चोटि प्रधानमन्त्री बन्नुभयो। कहिलेकाहीँ मैले अन्तरङ्ग कुराहरू गर्दाखेरि उहाँलाई किन यो देशमा विकास हुन सकेन, तपाईँका समस्या के हुन्, यो मुलुकको समस्या चाहिँ के हो, कहाँनिर समस्याहरू भए भन्दाखेरि कहिलेकाहीँ उहाँले बडो आन्तरिक कुराहरू, यति अन्तरङ्ग कुराहरू गर्नुहुन्छ, मार्मिक पनि छन् ती कुराहरू। त्यस्तै भोगाई सबैका जो सत्तामा शक्तिमा बस्नुभयो होलान्, तर यसका बावजुद पनि कतिपय कुराहरू हाम्रो मानसिक रूपले हामीलाई आफूलाई परिवर्तन गर्न नसकेको अवस्था पनि हो। मैले अघि नै भने लोकतन्त्रमा दुईटा कुरा बुझ्न आवश्यक छ। एउटा त मैले अघि भने मलाई राम्रो लाग्ने कुरा सबैलाई राम्रो लाग्छ, सबैलाई मलाई नराम्रो लाग्ने कुरा सबैलाई नराम्रो लाग्छ, एउटा बुझ्न जरुरी छ। अर्को कुरा, मैले प्राविधिक ढङ्गले बहुमत हासिल गरे पनि जनताको विश्वास भने मैले त्यो मेरो अवधिभरि पनि जितिराख्नुपर्छ। एक दिनको मेरो त्यो निर्वाचनको विश्वासले मात्रै मलाई जीवन्त राखिरहन सक्दैन। मैले 5 वर्षसम्म मेरो त्यो अवधिभरि कम्तीमा मैले जनताको विश्वास जितिरहनु सक्नुपर्ने रहेछ भन्ने कुरा सक्नुपर्छ, अनि मात्रै म टिक्न सक्छु भन्ने कुराको त्यो पनि हेक्का राखिरहनु पर्ने रहेछ। दोस्रो कुरा पनि रहेछ। र तेस्रो कुरा लोकतन्त्रको अर्को पनि कुरा हो। लोकतन्त्र भनेको तपाईँ निर्वाचित हुनुभयो, प्रधानमन्त्री बन्नुभयो, कार्यकारी प्रमुख बन्नुभयो भने अब तपाईँलाई सम्पूर्ण अधिकार तपाईँलाई प्राप्त भएको होइन। लोकतन्त्रमा जनताबाट निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन र कानुनद्वारा सञ्चालित राज्य सत्ता विधिको शासन हो। त यहाँनिर हामी चुक्या छौँ। हामीलाई के लाग्यो भने कार्यकारी सत्ता यति महत्त्वपूर्ण कुरा हो कि अब सम्पूर्ण सत्ता त मलाई जनताले म्यान्डेट दिन्छ। अहिले भन्नुहुन्छ नि हाम्रो निवर्तमान प्रधानमन्त्रीले, यो त जनादेश चाहिँ मलाई थियो, परमादेशबाट चाहिँ अब शेरबहादुरजी हुनुभयो, यसलाई म कसरी स्वीकार गर्न सक्छु भन्नुहुन्छ नि। अब जनादेश उहाँको कुन दिन फुस्क्यो, उहाँले पार्टी आफै फुटाउनु भयो, त्यही दिन फुस्क्यो भन्ने कुरा नि मलाई हेक्कै रहेन। माधव नेपालहरूलाई घोक्र्याएर निकाल्नु भयो, त्यो दिन मेरो जनादेश भएको पनि खुस्क्यो भन्ने कुरा पनि हेक्का रहेन। अब त्योभन्दा पनि ठुलो कुरो, मैले जनादेश भनेको त संसदलाई हो, जनादेश प्रधानमन्त्रीलाई प्राप्त छैन यो मुलुकमा। कार्यकारी प्रधानमन्त्री भए पनि त्यो आम जनताबाट निर्वाचित भएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। त्यो संसदहरू प्रत्यक्ष निर्वाचित हुन् र तिनीबाट निर्मित भएको कानुन छ र त्यो कानुनलाई सञ्चालन गर है भनेर त्यो कार्यकारी भूमिका चाहिँ कानुनलाई सञ्चालन गर्न दिएको जिम्मेवारी हो। त्यो कानुनलाई सञ्चालन गरे कि गरेन, कानुन अनुसार हिँडे कि हिँडेन त्यो कार्यकारिणी भनेर त्यसलाई हेर्ने काम न्यायालयको, जुडिसियरीको, त्यो शक्ति पृथकीकरणको त्यो सिद्धान्त र संवैधानिक अङ्गहरूले पनि त्यसलाई हेर्ने हो। त्यो व्यवस्था गरेका छ नि। अब त्यो कुराको यत्रो प्रधानमन्त्री 2 चोटि 3 चोटि प्रधानमन्त्री हुनुभयो, अब उहाँलाई अहिलेसम्म रिसाइ हुनुहुन्छ। उहाँलाई नबुझ्या त म कसरी भन्न सक्छु, रिसाइ हुनुहुन्छ, उहाँ भित्रैबाट रिसाउनु भएको जस्तो लाग्छ मलाई, होइन? कसरी चल्ला भन्नु, तपाईहरुले सबै तोडफोड गरिदिनु भयो पार्टी जति, हामीले तोडफोड कहाँबाट गर्ने, उहाँहरूले गर्नुभयो। र हामीमा पनि कमी कमजोरी छ, म आउँछु। हामीमा पनि प्रशस्त कमी कमजोरी छन्। हामीले आत्मआलोचना भन्दा पनि कतिपय ठाउँ त आत्मनिन्दा पनि गर्नु पर्ला। हेर्नुहोस् है त, हामीले जानेनौँ होला, हामी पनि लोकतन्त्रको अभ्यासकै सिक्ने क्रममै होला, यसमा कुनै लाज मान्नुपर्ने कुरा पनि छैन। आत्मआलोचना गरेर त्यसलाई सच्याएर आफूलाई करेक्सन गरेर जानुको विकल्प छैन। तर एउटा कुरा संस्कार र चरित्रको एउटा कुरा के छ भने, तर यो अस्थिरताले हामीलाई करेक्सन गर्न पनि दिएन।
बडो गम्भीर प्रश्न चाहिँ के हो भने भारतमै त्यही हेर्नुहोस् न, सारा विकृतिहरू छन्, त्यहाँ पनि विसङ्गतिहरू सारा छन्, हाम्रोभन्दा ठुलो भ्रष्टाचार छ, अनियमितता छ, सारा कुरा छ। तर त्यसको बावजुद पनि एउटा सरकार 10 वर्ष चल्छ। त्यहाँ हेर्नुहोस् न, चाहे त्यो कङ्ग्रेसको होस् चाहे त्यहाँ बिजेपीको होस्, 10 वर्ष चल्छ नि त। त्यसले एउटा स्थिरता दिएको छ। त्यो 1947 देखि आजसम्म दिँदै आएको छ। पटक पटक अलिक केही समयमा नभएको होला, दिँदै आएको छ। तर हाम्रो चाहिँ समस्या के भयो भने यो वर्ष दिन 6 महिनाको सरकारले कति के गर्न सक्ला? तपाईसँग म 3-4वटा महत्त्वपूर्ण विषय कुरा गर्नु छ, एकदम छोट छोटोमा जवाफ दिँदै जाउँ है जस्तो लाग्छ। यो क्रियाशील सदस्यको त्यो 12 र धनुषाकोलाई के गर्ने बताउनुहोस् त। होइन, यो पनि छ। हामीले सदस्यता प्रणालीलाई अब पुनर्विचार गर्नै पर्छ। सदस्यता प्रणाली हाम्रो जे परम्परागत रूपमा चल्दै आएको छ, अब यही सदस्यता प्रणालीलाई हामी अर्को अधिवेशनमा धान्न सक्दैनौँ। कहिलेसम्म यसको सम्बोधन एउटा यो अधिवेशन त अब हाम्रो यसलाई यो संशोधन गर्न सक्दैनौँ। तर अब 15औं महाधिवेशन गर्दै गर्दा हामीले यो संस्था प्रणालीमाथि हामीले पर्याप्त संशोधन आवश्यक छ र यसलाई गरेनौँ भने हामी अब चलाउन सक्दैनौँ। त्यो अवस्था हामीले यो मैले त प्रत्यक्ष रूपमा यहाँ बसेर मैले हेर्दैछु कि यसमा हामीले पर्याप्त संशोधन गरेर जान अब आवश्यक छ। तपाईसँग नि म अब 2टा महत्त्वपूर्ण विषयहरू अहिले तपाईँलाई मैले एउटा कुरा यही प्रसङ्ग भनिहाल्छु। अहिले हामी अघि पनि तपाईँले प्रश्न उठाउनु भएको थियो, अहिले हामी वास्तवमा एउटा प्रश्न पनि उब्जिँदैछ। अहिले हामी काङ्ग्रेसको सदस्य बनाउँदैछौँ या अधिवेशनको लागि मतदाता सिर्जना गर्दैछौँ, होइन? सदस्य बनाउने कुरामा यत्रो झगडा हुँदैन थियो होला, होइन? यो मतदाता सिर्जना गर्ने कुराले गर्दाखेरि बढी विवाद सिर्जना गरिदियो। समस्या त यिनीहरू हो नि। त्यसले गर्दाखेरि अब यो सदस्यताकै लागि सदस्यता बनाउनु पर्यो, पार्टी सदस्यको लागि सदस्यता बनाउनु पर्यो, मतदाताको लागि होइन भन्ने त्यो अवधारणा हामीले निर्माण गर्नुपर्नेछ र मलाई विश्वास लाग्छ अर्को 15औं महाधिवेशनसम्म त्यो अवधारणा आउँछ नि। आवश्यकताले नै त्यो लोकतन्त्रमा आवश्यकताले नै हरेक कुरा चाहिँ फेरि जन्माउँछ। अनि अब म तपाईँसँग काङ्ग्रेसको महाधिवेशनमा प्रवेश गरेँ है त। तमाम थुप्रो आधा दर्जनभन्दा बढी सभापतिको दाबी, झन्डै 1 दर्जन जति मानिस पार्टी सभापतिको दाबी गर्दैछन्। अर्कातर्फ शेरबहादुरजी आफ्नो कोसिस गरी जारी राख्नु भएको छ। 5 पटक हुनुभयो, 6 पटक प्रधानमन्त्री हुने इच्छा पनि उहाँलाई छँदैछ। अब काङ्ग्रेसमा फेरि कोइरालाहरूको त्यस्तै स्थिति छ। तमाम जुन अवस्थामा नेपाली काङ्ग्रेस यो अप्ठ्यारो स्थितिमा प्रवेश गरेको जस्तो अर्थ लाग्दछ। सरकारको अप्ठ्यारो छ, किनभने कम्युनिस्टहरूसँगको छ। अहिलेसम्म हेर्दा शेरबहादुरजीले 30 दिनभित्रमा सरकारलाई बहुमत सिद्ध गर्न सक्नु होला, बहुमत प्राप्त होला देउबाको सरकारलाई भन्ने प्रश्नवाचक चिन्ह छ। अर्कातर्फ महाधिवेशन छ, यो पेन्डेमिकको बेला महाधिवेशन कसरी गर्नु होला अर्कोतर्फ छ। यो समग्रमा हेर्दा नि अब तपाईँको सभापति चाहिँ को त तपाईँको बताउनुहोस् त। होइन, यस्तो छ कुरा, यो काङ्ग्रेस भनेको बडो लोकतान्त्रिक पार्टी छ। आज नेपालमा काङ्ग्रेस जस्तो म काङ्ग्रेसको केन्द्रीय सदस्य भएर मैले यो तपाईँलाई चाहिँ फुर्ती लगाएको होइन। तपाईँले हेर्नु भने आफैले पनि विश्लेषण गर्दा हुन्छ। यति लोकतान्त्रिक पार्टी सदस्यता प्रणाली हाम्रो अनलाइन सिस्टममा छ। मैले तपाईँलाई निम्दा नै दिन्छु, भोलि आइदिनुहोस्, हाम्रो यी नजिकै पनि छ भनेर, होइन? हेरिदिनुहोस् भनेर। यति हामीले तलैबाट सदस्यता बनाएर भलै त्यहाँनिर केही संशोधन आवश्यक होलान्, मैले अघि नै स्वीकार गरिसकेँ, कमजोरीहरू होलान्, सदस्यता बनाएर वडादेखिकै निर्वाचन गरेर त्यो निर्वाचित पद्धतिबाटै तपाईँलाई चाहिँ के छ भने हामीले पार्टी सभापति बनाउने र सम्पूर्ण कार्य समिति लगभग 20% सदस्यहरू मात्रै हाम्रो मनोनित हुन्छन्, अरू पदाधिकारीदेखि लिएर सबै निर्वाचित गर्ने जुन पद्धति लोकतान्त्रिक पद्धति काङ्ग्रेसले अपनाएको छ, यो सायदै कुनै पार्टीमा भित्र होला। अब तपाईँलाई चाहिँ के छ भने अब यहाँभित्र को सभापति हुन्छ भनेर मैले यहाँ तोक्न भन्दा तपाईँलाई यो सभापति हुने सबैलाई अधिकार छ, जसलाई अधिकार प्राप्त छ। हामी कहाँ महासमितिको सदस्य भएपछि तपाईँ समूहमा गुटमा हुनुहुन्न होइन? यो अघि एउटा कुरा एउटा रामचन्द्र अर्को खुल्ला मान्छे हुँ, विमलेन्द्र निधि अरू गोपालमान पनि कसरत गर्दै म खुल्ला मान्छे हुँ, म लुकाएर म भरिसकेँ, म कुरा गर्दिनँ। म मिडियाको सामने पनि भरिसके मिल्न सक्नेसम्म म बोल्छु होइन, भन्नु नहुने कुरा त नभनौँला। तर कुरा के हुन्छ भने यो देशमा
पार्टीको सहजता नलिकन पनि मान्छेलाई बाँच्न गाह्रो छ। पार्टीको नेतृत्व तहमा रहने मान्छेहरूलाई पनि कुनै न कुनै गुटमा बस्नुपर्ने उसका बाध्यताहरू होलान्, सबैका छन्। हेर्नुहोस् है त, कुनै न कुनै गुटसँग आबद्ध भइएन भने तपाईँलाई उसलाई चाहिँ भोलि टिक्न पनि गाह्रो होला र नेताहरूलाई पनि आफ्नो गुट बनाएन भने उसलाई बाँच्न पनि उसलाई पनि गाह्रो छ, उसलाई पनि गाली नगरौँ। तथापि मौका चाहिँ कसलाई दिने त अब पार्टी ह्यान्डल गर्ने? अब कुरा के छ भने अब यो कुरा चाहिँ मैले अहिले तपाईँलाई भन्नुभन्दा अब हामी कहाँ 2 पल्टभन्दा बढी सभापति हुन पाइँदैन। हाम्रो विधानले तपाईँलाई चाहिँ जिल्ला सभापतिभन्दा माथिका पदहरूमा तपाईँलाई चाहिँ 2 पल्टभन्दा बढी सभापतिको पदमा चाहिँ मात्र सभापति कि पदाधिकारीहरू पनि? होइन, सभापतिमा 2 पल्टभन्दा बढ्ता प्रतिस्पर्धा गर्न पाइन्न। र अब त्यसमा शेरबहादुरजीको भनाइ के छ भने मेरो यो अब अन्तिम पनि हो, उमेरले पनि हरेक हिसाबले मैले अब एकपटक मौका पाऊँ भन्ने त्यसपछि म सभापतिमा मैले आउने मेरो अवस्था पनि रहँदैन र मैले आउन पनि चाहेर पनि पाउँदिनँ भन्ने उहाँको अवस्था छ। उहाँलाई पनि त्यो प्रतिस्पर्धा गर्ने अधिकार विधानले नै दिएको छ र उहाँ समग्र रूपमा अब पार्टीको सभापति पनि हुनुहुन्छ, 4-5 चोटि प्रधानमन्त्री पनि हुनुभएको मान्छे। उहाँ पार्टीभित्र बलियो पोजिसनमा रहने कुरालाई अस्वाभाविक पनि मान्न सकिन्न, स्वाभाविक नै छ। उहाँ पार्टीभित्र आज सबैभन्दा बलियो पोजिसनमा मैले हेर्दाखेरि सामान्यतया त्यो देखिन्छ। तपाईँ शेरबहादुरजीको पक्षमा हुनुहुन्छ? अब अरू पनि हुनुहुन्छ, जस्तो अब थुप्रै नेताहरू हुनुहुन्छ, जस्तो महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, डाक्टर शेखर कोइराला हुनुहुन्छ, विमलेन्द्र निधि उपसभापति विमलेन्द्र निधि हुनुहुन्छ, होइन। अब उहाँहरू रामचन्द्र पौडेल यत्रो पुरानो शेरबहादुर हाम्रो सभापतिजीकै कन्टेम्पोरेरी चाहिँ के छ भने रामचन्द्र पौडेलजी हुनुहुन्छ। अब उहाँहरूको आकाङ्क्षा पनि एकदमै स्वाभाविक र जायज छ। उहाँहरू पनि आफ्नो ठाउँमा आफ्ना ढङ्गका विशेषताहरू छन् र उहाँहरू पनि बलियो हुनुहुन्छ, उहाँहरूको कमजोर हुनुहुन्छ भनेर तपाईँहरूले हेर्दाखेरि पनि, किनभने त्यो उहाँलाई त्यो परिस्थितिले पनि साथ दियो होला। जस्तो पार्टी सभापति हुनु, अहिलेको वर्तमान पार्टी सभापति पद, सत्ताले पनि त धेरै कुराहरूलाई चाहिँ महत्त्व त राख्छ नि नेपाल जस्तो मुलुकमा। त्यसले गर्दाखेरि यी सबै परिस्थितिहरूले कसिएर हुन्छ महाधिवेशनमा सभापतिका लागि, होइन? हुन्छ, सहमतिमा सभापति। हेर्नुहोस्, यो काङ्ग्रेसमा लामो समयदेखि मैले एउटा कुरा भन्छु, 2003 सालमा जब काङ्ग्रेस बन्यो नि, त्यही बेला डिल्ली रमण रेग्मीहरूले विद्रोह गर्नुभयो। यो काङ्ग्रेसमा प्रतिस्पर्धा गर्ने प्रचलन आज सुरु भएको होइन। बिपी कोइरालासँग पनि प्रतिस्पर्धीहरू थिए, होइन। हिजो सबै बेला सबैले चुनौती दिएकै हो। हिजो पार्टी फुटेर अलग पार्टी हुँदा पनि गिरिजाबाबु चुनाव लड्दाखेरि हाम्रो नरहरि आचार्यले सभापतिमा चाहिँ उम्मेदवारी दिएर भले कति भोट आयो त्यो अलग कुरा हो, सभापतिको उम्मेदवारी दिएर उहाँले चुनौती दिनुभएकै हो। त्यसले गर्दाखेरि के अरे हिजो गिरिजाबाबुलाई चाहिँ के छ भन्दाखेरि उसले चिरञ्जीवी वाग्लेदेखि लिएर शेरबहादुर देउपालदेखि लिएर सबैले च्यालेन्ज गरेकै हो नि। त्यसले गर्दाखेरि त्यो कुरा स्वाभाविक हो। सहमतिमा चाहिँ सहमति हुँदैन पनि म भन्दिनँ, सहमति पनि बन्न सक्ला, एउटै पार्टी हो, सहमति बन्न नसकिने अवस्था छैन। तर तपाईँलाई काङ्ग्रेसको परम्परा हेर्दा प्रतिस्पर्धा हुँदै आएको देखिन्छ अहिले पनि हो। त्यसले गर्दाखेरि यसलाई अस्वीकार गर्न सकिने अवस्था छैन। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यो सरकार यसले निरन्तरता कसरी पाउँछ सर? हेर्दाखेरि काङ्ग्रेससँग जम्मा 61 छ अनि प्रचण्डजीसँग सायद 40-45 कति, मैले ठ्याक्क बिर्सेँ, 49 होइन, 110 हो। अनि त्यो सङ्ख्या पुग्दैन के? माधवजीले आश्वासन दिनुभएको छ? होइन, यस्तो छ कुरा, एकदम सही प्रश्न गर्नुभयो। अब हिजो पनि एउटा टेलिभिजन इन्टरभ्यूमा एकजना एमालेको पूर्व मन्त्री हुनुहुन्थ्यो, अनि यो तपाईँ सरकार कसरी चलाउनुहुन्छ, बहुमत के अरे कसरी जुटाउनुहुन्छ, विश्वासको मत भन्दाखेरि मैले पनि त्यो उहाँहरूमै निर्भर गर्छ। अब कुरा के छ भने हामीसँग यो सरकारलाई निरन्तरता दिन चाहन्छौँ, हामी यो संसदको पुरा अवधि चलोस् भन्ने नै हाम्रो भित्री चाहना हो। किनभने यसले यो तत्काल निर्वाचन हुँदा हामीलाई अहिले लाभ हानिको हिसाबले हामीलाई लाभ हुन्छ, यो सबैले बुझ्ने कुरा हो, यो जनरल कुरा हो। राज्य संयन्त्र सबै आफ्नो राज्य त्यो मात्रै होइन, पार्टी कम्युनिस्टहरू फुटेको बेला, उनीहरू अलोकप्रिय भएको बेला, त्यो बेला फुट्या बेला हामीलाई अहिले निर्वाचन लड्न सजिलो होला, जित्न सजिलो होला भन्ने आफ्नो ठाउँमा छ। तर यसले राजनीतिक अस्थिरतालाई अरू बढाएर लैजान्छ। कम्तीमा यो संसद निरन्तर चलोस्,
आफ्नो अवधिभरि आफ्नो एउटा चाहिँ के छ भने त्यो भन्ने हाम्रो चाहना हो। विश्वासको मत पाउन अब सकेन एउटा भने कुरा छ, अब यसको लागि विश्वासको मत पाउनको लागि हामीसँग दुईटा बाटा, एउटा या त जसपाको दुवै पक्षले हामीलाई सहयोग गर्नु पर्यो, त्यो अवस्थामा हामीले विश्वासको मत, यो त गणित हो नि, यो गणितलाई त परिवर्तन गर्न अहिले सकिँदैन भनेपछि त तपाईँलाई चाहिँ उहाँहरूले समर्थन गर्नुभयो पुरा भने यो सरकारले निरन्तरता पाउन सक्छ, विश्वासको मत प्राप्त गर्न सक्छ, या त तपाईँलाई चाहिँ सम्पूर्ण एमाले गर्यो भने पनि पाइहाल्यो, नभए माधव नेपालको फ्र्याक्सन उहाँहरूले पार्टी एक बनाउनु भएन, ओलीजीहरूले पार्टी एक बनाउनु भएन र होइन त्यो पनि छैन। हामीलाई दुईटै परिस्थिति आजको दिनमा तपाईँलाई चाहिँ प्रतिकूल छैन। जसपाको विभाजन र एमालेको विभाजन काङ्ग्रेसका लागि यहाँभन्दा खुदो स्वर्ण अवसर कहिले प्राप्त होइन, त्यो पनि होइन, त्यत्रो पनि नजाउँ, त्यो पनि नगरौँ न, होइन होइन त्यसलाई पनि हाँसी भन्दा के देखिन्छ भने निर्वाचनले हामीलाई फाइदा, पार्टीलाई फाइदा पुग्छ। तत्काल निर्वाचनमा जानु भनेको हाम्रो लागि फाइदाकै कुरा हो। विश्वासको मत लिन नसके के गर्ने होइन, तर हाम्रो चाहना चाहिँ यो संसदको निरन्तरता नै हो पुरा अवधिको। तर अविश्वासको मत पाएन भने निर्वाचनमा जानुको यो 76-5 को सरकारलाई त अर्को विकल्प नै छैन नि। जुन चाहना काङ्ग्रेस पहिलेदेखि राख्थ्यो, ओलीजीबाट पुत्कायो नि, अनि त्यसपछि आउनु होइन, त्यो त अब होइन कुराहरू होला, तर अब यो परिस्थिति पनि ओलीजीले आफै निर्माण गरिदिनु। म त के भन्छु भने यो तपाईँलाई के छ भने हाम्रो सभापति त उहाँले खुट्टै चाल्नु भएको थिएन, उहाँले मान्नु नै भएको थिएन। हामीले भन्दाखेरि पनि हामीसँग कुरा हुँदा पनि उहाँ के भन्थ्यो, यार तिमीहरूले के कुरा गर्छौ, 265 को संसदमा 61 सिट लिएर सरकार बनाउने कुरा चाहिँ यो चाहिँ के छ भने गर्न पनि अप्ठ्यारो लाग्ने कुरा छ। उहाँले त कहिले यसको लागि प्रयत्न नै गर्नु भएन। पछि उहाँले केपीजीले नै यति ठुलो बाध्य बनाउनु भयो होइन, त्यो अवस्थाको निर्माण गरिदिनु भयो होइन कि त्यो त उहाँले नै परिस्थिति त्यो निर्माण गरेको हो। हामीले त त्यो अवस्था त निर्माण गरेको होइन, हामी उहाँको पार्टीभित्र खेलेको पनि होइन, उहाँको पार्टी फुटाएको पनि होइन, जसपा फुटाउन गएको पनि होइन, त्यो पनि केपी ओलीजीकै यो देन हो होइन। उहाँले नै त्यो गुण लगाउनु भयो कि जसपा पनि फुटाइदिनु भयो, गुण लगाइदिनु होइन, जसपा मिलाउन पनि उहाँले नै मिलाउनु भएको फेरि हेर्नुहोस् है त। त्यो के अरे उसलाई र समाजवादी पार्टी र त्यो उसलाई चाहिँ मिलाउने काम पनि उहाँहरूले नै गर्नुभयो, मन्त्रजी र हाम्रो यादवजीलाई मिलाउने काम पनि उहाँले नै गर्नुभयो होइन। त्यो दल सम्बन्धी विधेयक ल्याएर के अरे अध्यादेश ल्याएर के गरेर चाहिँ मिलाइ पनि दिनुभयो, फुटाइ पनि उहाँले नै दिनुभयो होइन। अनि आफ्नो पार्टीलाई पनि 3 टुक्रामा विभाजन गर्ने काम पनि उहाँले नै गरे हो, हामीले गरे होइन। हाम्रो यसमा के भूमिका छ भन्नुहोस् न। हस्, कतिपय विषय प्रश्नकै रूपमा रह्यो, तपाईँसँग फेरि पछि कुरा गर्नेछु। कार्यक्रममा आइदिनु धन्यवाद छ। यहाँलाई पनि यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम घिमिरे, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।